ल आज चाहिँ हाम्रो यो तराईको गर्मी एकदम बढेकोले हामी चाहिँ अब लाग्दैछौँ हिलेसम्मको यात्रा। म चाहिँ साथीहरूलाई एकदम पर्खेर बसिरहेको छु, यतातिर छु म चाहिँ साथीहरूलाई पर्खिरहेको छु र हामी चाहिँ जान आँट्दैछौँ हिले। म चाहिँ एकदम रेडीमा छु, साथ गरेको कारणले म चाहिँ एकदम पर्खाइमा छु। सायद अब 5-10 मिनटपछि आइपुग्नुहुन्छ होला। ल हामी चाहिँ अब लाग्दैछौँ हिलेसम्म। हिलेभन्दा माथि पनि जान सक्छौँ, हाम्रो भर छैन, मुड अनुसार डिपेन्ड हुन्छ। गर्मी छ होइन। ल अब अर्को ग्रुप चाहिँ हामी तर्राबाट भेट्छौँ। त्यहाँदेखि चाहिँ हामी चाहिँ अलि अब सस्पेन्स छ, यो चाहिँ नआउन सक्छ ग्रुपमा। ल अहिलेलाई बाई बाई। हामी चाहिँ अब पेट्रोल पम्पमा पेट्रोल हाल्दै, पेट्रोल पम्पमा मेरोमा चाहिँ अलरेडी फ्युल छ, मेरोमा चाहिँ अलरेडी छ फ्युल, सर्टमा चाहिँ छैन। त्यो आउँदैछौँ ल हामी चाहिँ अहिले तर्रा आइपुग्यो है। ठ्याक्कै तर्राको भ्यू, बाटो यस्तो, मौसम पनि यस्तो खत्रै छ, यस्तो छ है। ल यो गर्मी लास बढेको छ। ल यहाँ हामी चाहिँ अलिक देखिँदैछ, जङ्गलतिर प्रस्थान गर्दैछ। यो चाहिँ अब हामी धरान हुँदै हिँड्दै जाँदैछौँ। यो चाहिँ जङ्गलको बाटो भयो। अहिले त पिच भएर एकदम दामी भएको छ। जङ्गलमा चाहिँ अलिकति बाटो पनि छ। अहिले जङ्गलको बाटो पेट्रोलमा साथीहरू चाहिँ ट्याक्क लाइसेन्स चेकिङ हुँदैछ। लाइसेन्स चेकिङ भएर चाहिँ यहाँ पर अगाडि छन्, म चाहिँ यहाँ आइसकेँ। मेरो चेकिङ भएन, मलाई हेर्दैखेरि एकदम पर्फेक्ट जस्तो देखेर हो। मेरो साथीभाइहरू चाहिँ उडाउँदैछन् टक्क। र हामी चाहिँ धरानबाट पनि उकालो लागिसक्यौँ। अब यहाँ चाहिँ हामी 0 पोइन्ट पुग्न आँट्दैछौँ। 0 पोइन्ट पानी पर्न आँट्दैछ, पानी पर्न थालिसक्यो। ठ्याक्क हामी आउँदै पानी चाहिँ परेर रोकिसकेको छ, तर पानी चाहिँ पर्ने क्रममै छ है। अब गाडीहरू चाहिँ आउँदैछ, बाटो यस्तो छ, यस्तो छ बाटो। ल हाम्रो चाहिँ यहाँ ट्याक्क सिन यस्तो छ, हाम्रो घर पनि देखिन्छ क्या हो। धरान बजार कस्तो घर हो देखिनुहुन्छ भन्नु है, कमेन्ट गर्नु है। यो चाहिँ पुल हो, कस्तो घर देखिन्छ यहाँनिर ट्याक्कसँगले भन्नु होला। हामी फाइनल्ली भेरेटर आइपुग्यो है। पानी पर्दैछ, भिजेर एकदम यस्तो भइसक्यो। तर मौसम चाहिँ एकदम खतरा छ है। केही देखिँदैन, यस्तो छ आजको मौसम। म अब खतरा आजको मौसम चाहिँ दामी टाइममा हिँडेछु क्या। जे होस् नेचुरल भाइब्स है। ल हेर्नु चाहिँ भेरेटार केही छ, यो भेरेटार होइन जस्तो ल
आऊ तराईको गर्मी घुमाउनको लागि ल यस्तो छ है मौसम। ल दामी छु र मेरो गर्लफ्रेन्ड चाहिँ यहाँ छ। चाहिँ हामी यहाँबाट चाहिँ अब हामी हिलेसम्म जान्छौँ। हेरौँ हिलेसम्मको भ्यू चाहिँ कस्तो छ। धेरै टाढो त बब्बाल छ। ल यस्तो मजा आयो पानीमा भिज्दै पनि। हामी चाहिँ एकछिन यहाँ खाजा खानको लागि वेट गऱ्यौँ भेडारमा। तर मौसम छ है, मौसम त्यस्तो छ। फ्लावरहरू पनि बबाल छ यहाँ, फ्लावरहरू पनि बबाल छ है। ल यस्तो छ, केही देखिँदैन। हामी चाहिँ यता छौँ। ल यहाँ किमा थुक्पा होइन, किमा थुक्पा खाँदैछौँ। भेडारको चट्टै मासु चिकन है। यो चाहिँ यस्तो छ, मिठो छ, टेस्टी छ। आउनु होला, खान मन हुनेले कमेन्ट गर्नु होला, मलाई लिएर आउनु होला, म ठाउँ देखाइदिन्छु। ल फाइनली हामी चाहिँ पानी परेर यहाँ यस्तो रोकेर बिजोग भएको छ। हिँडेको मान्छे भेडारमै बिजोग छ। अब यस्तै छ, ब्याग बोकेको छ, यस्तो छ बिजोग। पानी परेर हामी चाहिँ यहीँ अड्के भयो क्या। यहाँ हाम्रो बाइकहरू यहीँ छ, यता छ, उतै हाम्रो एउटा गाडी त्यहीँनिर छ। तर हामी चाहिँ अब बाइक छ, त्यही भएर बाइकमा भएर हामी चाहिँ हिँड्न पाएको छैन। हाम्रो गाडी छ यहीँनिर छ। अब साथीहरू चाहिँ आधी गाडीमा जान्छन्, बाइकमा हो। के गर्नु, अब बाबामाको सम्पत्ति छैन, आफैले काम गरेर किन हो। अब यतिको बाइक त चाहियो। हाम्रो चाहिँ गाडी स्टार्ट भइसक्यो। अब चाहिँ हामी हिँड्न आँटेको। अब पानी पनि रोक्यो, उज्यालो भयो, खुल्ला भयो। अब चाहिँ हामी हिँड्छौँ। ल होटेल यस्तो छ, हामी चाहिँ यहाँनिर छौँ ठ्याक्क। यो होटेलमा आउनु होला, मिठो छ। ल लेट्स गो। पानी रोकिएपछि चाहिँ यस्तो दामी भ्यू आएको छ। हामी चाहिँ हिलेसम्मको यात्रामा छौँ। यस्तो दामी छ है भ्यू चाहिँ। ल हामी चाहिँ यहाँ छौँ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। म चाहिँ अलिकति ब्याक छु। दामी, तर गिटी हालेर चाहिँ लास्टै दिएको भएछ। गाडी कुदाउनु नपाइदिएको, तर ठाउँ चाहिँ पर्दा आउँछ है। ल त्यो फाइनली नमस्ते झर्नामा छौँ। माथि भेडारमा चाहिँ पुरै कालो छ। चाहिँ नमस्ते झर्नामा आइपुग्यौँ। पुरै कालो छ, पुरै पानी पर्दैछ। हामी चाहिँ तल चाहिँ फेरि उज्यालो छ। जाँदै छ। watching. साथीहरू अगाडि पुगिसक्नु होइन। अझै बिस्तारै
त मौसम भएको आएको कि हाम्रो साथीहरू यो अगाडि बनाएको हुन्छ जाँदैछ अगाडि सबै हामी चाहिँ फाइनली अब हिलेतिर लाग्यौँ हामी हिले लाग्यौँ हिले ल हामी चाहिँ हिले आइपुग्यौँ तर बाटो चाहिँ एकदम खतरा यो हुस्सेले केही देखिँदैन यस्तो छ बाटो केही देखिँदैन ल तर आइसक्यो होइन हामी हिले आइपुगिसक्यो अब हामी रुम खोज्छौँ र रुममा गएर बस्छौँ ल यो चाहिँ हिले अब हिलेको तुम्बै छैन हरायो हिलेको तुम्बा नै हराइसक्यो अब के भन्ने अब यस्तै घर त केही देखिँदैन ल गुड ल यो त तुम्बै हरायो ल अब हामी पनि रुम खोज्न जान्छौँ है त ल हामी चाहिँ फाइनली आइसक्यो यो चाहिँ हाम्रो रुममा चाहिँ ल चाहिँ हाम्रो रुम छ है आजको लागि चाहिँ हाम्रो सेटअप यही हुन्छ यो लाइन ल एकछिन अब हामी बाहिर हिलेको भ्यूतिर जान्छौँ पछि हामी फेरि भेट्छौँ आजको लागि चाहिँ हाम्रो यही हुन्छ बसाइ रुम त्यहीतिर छ को हुक्का खाने दिनदिनै यसरी ल हामीहरू चाहिँ आजको स्टे भनेको होटल मक्कालो भ्यू ल है यस्तो छ कसैलाई आउन मन छ भने मलाई पनि बोलाउनु म ठाउँ देखाइदिन्छु मलाई पनि लाग्नु है यस्तो छ यतापट्टि चाहिँ अर्को रहेछ कस्तो हुस्सेल आएछ गाडीहरू पुरै हुस्सेले गर्दा कुद्या छैन यस्तो छ चोक टेक्नोलोजी टेक्नोलोजी ल यो गाउँ कुनो गाउँ हो भनिदिनु ल अब हामी चाहिँ आज हिजो हिलेको बसोबास भएको थियो तर बाटो चाहिँ पहिरोले लग्यो अरे त्यही भएर तनाव छ कताबाट जाने भन्दै अब बिहान भयो ठ्याक्क छ हिलेको ल हुस्से लागिरहेको छ चिसो चाहिँ त्यस्तो धेरै छैन हुस्से लाग्यो भने ल यो चाहिँ हामी बाटो बिग्रेर तनाव भयो कसो गरौँ ल फर्किरहेको चाहिँ हामी अहिले फर्किँदैछौँ फर्किरहेको मौसम चाहिँ यस्तो छ ल हामी चाहिँ अब हिलेबाट धनकुटातिर लागिसक्यौँ म चाहिँ यहाँ छु र मेरो रानी चाहिँ यहाँ छिन् हामी लाग्यौँ अब यस्तो छ है भ्यू हिजो बेलुका चाहिँ हुस्सेले केही देखाएको थिएन आज पनि हुस्सेकै छ ल
यो यसरी नै अपडेट गराउँदै जान्छु भने अहिले चाहिँ हामी ठ्याक्कै धनकुटा बजार यता धनकुटा र यता हिले ल ठ्याक्कै सेन्टरमा छौँ ल हामी चाहिँ ल अब हामी फर्किने क्रममा छौँ तर बाटो चाहिँ खत्तम भएर अलिअलि टेन्सन भइरहेछ हामी यस्तो छौँ मूल घाट पुग्न आँट्यो अब 8 किलोमिटर जस्तो भएको पानी चौकै छ पानी परेको चाहिँ मूल घाटको स्पेसल माछा खाँदैछौँ हामी यता चाहिँ खाइसक्यौँ अब यहाँ लास्टमा माछा खाँदैछौँ यो माछाको चाहिँ आधी भाग चाहिँ दिदीले लुकाउनु भयो क्या हो माछै छैन ल आधी छ आधी छैन के गर्ने होला यो भनिदिनु पऱ्यो क्या अब यो त अन्याय हो नि त नि अब कसरी खानु यो यता छ यता छैन यो चाहिँ यस्तो छ माछाको हालत के गरे हो हामीलाई त मुर्गै बनाउनु भएको छ बर्खायाममा बाढी आउँदैछ बाढी पानी परिरहेको छ बाटो चाहिँ पुरै जाम छ पहिरो गएर हामी चाहिँ यतै अड्केको भयो बाटो यस्तो बिजोग भएको छ अब हामी कता माथिबाट लाग्नुपर्छ होला यता जाउँ ल अब अलिक बाटो जस्तो छ यता हो बाटो माथिबाटै बिग्रेको छ यसरी कुदिरहेको छ पानी आज चाहिँ बिजोग रमाइलो मेमोरेबल हुने भयो आज ल अब हामी यहाँबाट अर्को बाटो भएर जान्छौँ बाटो पुरै भिड छ मेरो बाइक छ अब हामी चाहिँ यहाँ कता यता कता माथिबाट जानु छ अरे बाटो त्यहाँबाट भित्र छ ल यहाँ चाहिँ ठ्याक्क हामी चाहिँ यता उकालो चढेर बाटो आएको छौँ यस्तो छ बाटो यहाँ चाहिँ पहिरो गएर हो खासमा यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्कै पहिरो बाटो पुरै गएको छ त्यही भएर जामै जाम छ म चाहिँ डाँडामा छु है म चाहिँ भेटा निस्किँदैछु बाटो यस्तो भएको छ पुरै ल तर अर्को बाइकको लागि चाहिँ बाटो रहेछ है बाइकको बाटो यहीँ ओराबाट एउटा पिपलको बोर्डबाट माथि चढ्नु हुनेछ बाटो चाहिँ खत्तम छ म चाहिँ यहाँ छु ल बाइकको हालत यस्तो छ है बाइक पुरै बिजोक यस्तो छ हिल्लै हिलो अब बाटो चाहिँ यस्तो छ यहाँनिर एउटा स्कुल पनि रहेछ है यहाँ माथि हामी चाहिँ श्री जगदम्बा प्राथमिक साँगुरी गढी 7 आस्कोट धनकुटामा छौँ हामी चाहिँ अहिले यहाँ एउटा चोक रहेछ पिपलको पुरानो बोट एउटा टुकटुक पनि रहेछ चियासु आज मजै हुने भयो राइड चाहिँ होइन आज रमाइलो बस यस्तो दामी भ्यू भयो यस्तो अब हेर्नै पऱ्यो भने दामी छ ल चाहिँ बाइक चाहिँ बिक्री वाट अ ब्युटी लगाउँ ल दामी भ्यू छ है दामी गियरमा राख्नुपर्छ कि अनि तान्नुपर्छ कि ल यस्तो दामी भ्यू छ आम्बो यो यहाँनिर चाहिँ अर्कोचोटि एकचोटि आउनुपर्ने भएछ दामी सिनेमा रहेछ हाम्रो चाहिँ बाइक बिग्रेर धन्न यहाँ दिदीको घर रहेछ र यसो खाना पाचौँ केही छैन त दोकान पनि छैन
अनि चाउचाउ अनि यो कोही खान नसकिने तर यहाँ एक बाइट हान्दिनु त प्रल ए ल पिरो भएछ मरत छ त हौ खाइ त अनि हाइट हो सही छ है हो सही गुलियो रहेछ है गाला त रातो रातो भयो त अनि हामी चाहिँ बाइक बन्दैछ रिपेयरिङको काम चल्दैछ बाइक हामी चाहिँ पहाड छिचल्दै भेटार आइपुग्न आँट्यौँ है। यस्तो छ यहाँको सिन बब्बाल छ। बाटो चाहिँ लास्टै खत्तम छ तै पर्यो गर्मी पुरै घाम लागेर इटेड पनि अब गर्मी चाहिँ अलिअलि भोगिने भयो। दामी क्लाउड ग्रिनेरी यस्तो छ है भ्यू दामी। यो बाटो चाहिँ कुद्नुपर्ने रहेछ कहिलेकाहीँ बाइक राइडरहरूले। कोही बाइक राइडरहरू राइड गर्नु छ भनेदेखि चाहिँ यो पाथी भाडाको बाटो तलबाट ठ्याक्कै भेटारको पाथी भाडाको तलको बाटोबाट चाहिँ राइड गर्न मजा आउने रहेछ। सिङ्गल राइड दामी ल मजा आउँछ है राइडरहरूको लागि चाहिँ दामी आउँछ। म पनि फेरि एकचोटि राइडमा त फाइनल्ली हामी चाहिँ भेटार आइपुग्यौँ है। बाटो लास्टै अफरोड हो तर सिन यताको राम्रो छैन बब्बाल। तर बाटोले चाहिँ लास हेरा गरेर त्यहीमाथि बाइक बिग्रियो तनाव भयो त्यस्तो छ। अब हामी चाहिँ पिच बाटो भेटिसक्यो लास्ट चाहिँ बब्बाल रमाइलो आएर चाहिँ अहिले चाहिँ ह्याप्पी भइरहेको छ। सबैजनालाई एकमुष्ट रूपमा फाइनल्ली आइसक्यो भेटार ल है भेटार आयो है। ठुलो यात्रा पार गऱ्यो त टाढै क्रस गरेर यता आइपुग्यो। वाउ ठ्याक्कै यहाँ आइपुग्यो। यो चाहिँ ठ्याक्क मन्दिरको गेट यहाँबाट चाहिँ बाटो ल यो चाहिँ हाम्रो गेट। पाथी भएर मन्दिर फाइनल्ली हामी चाहिँ भेटारमा आयौँ है। भेटार ठ्याक्कै धेरै भेटार हामी चाहिँ भेटारमा छौँ।